नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 934औं भिडियोमा। आजको भिडियोमा मैले शत्रु शीर्षकका दुईवटा कथाहरू लिएर आएको छु। एउटा रुसी कथाकार एन्टोन चेकोभद्वारा लेखिएको कथा शत्रु, त्यसैगरी अर्को भने कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको कथा शत्रु। आशा छ तपाईलाई यी दुवै कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईसँग पनि कथाहरू भए मलाई मेरो कथा 204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, सुरुमा एन्टोन चेकोभद्वारा लेखिएको कथा शत्रु। रुसी कथाकार एन्टोन चेकोभद्वारा लेखिएको नेपालीमा अनुवादित कथा शत्रु। सेप्टेम्बरको अँध्यारो रात जेम्स बोका डाक्टर किरिलोभको एउटै 6 वर्षको छोरा आन्द्रे डिप्थेरियाले मर्यो। डाक्टरकी पत्नी गहिरो शोकमा परेकी थिइन् औ मृत बालकको पलङमुनि बसेकी थिइन्। यति नै बेला ढोकाको घण्टी जोडले बज्यो। डिप्थेरिया सर्ने डरले घरका नोकरहरूलाई बिहानै बाहिर पठाइएका थिए। किरिलोभ शोकले व्यग्र थिए, अनुहार भिजेको थियो। अहिले ढोका खोल्न भए। छेउको कोठामा अन्धकार थियो। डाक्टरले आगन्तुकलाई हेरे। उसको चेहरा पहेँलो थियो। डाक्टर घरमै छन्? उसले हतारसित सोध्यो। ज्यू, म नै डाक्टर हुँ, किरिलोभले भन्यो। तपाईँ के चाहनुहुन्छ? अहो, तपाईँलाई भेटेर खुसी लाग्यो। त्यस व्यक्तिले प्रसन्न भएर डाक्टरको हात समात्दै भन्यो। खुबै खुसी लाग्यो, तपाईँसित पहिले नै भेट भएको हो। मेरो नाम अबोगिन। तपाईलाई घरमै भेटेर खुसी लाग्यो। ईश्वरको निम्ति कृपा गरेर मसँग झट्ट जाउँ। म बिन्ती गर्छु। मेरी पत्नी साह्रै बिरामी छ। मैले गाडी ल्याएको छु। आगन्तुकको हाउभाउ र आवाजबाट ऊ खुबै व्याकुल भएको बुझिन्थ्यो। ऊ जोडले सास फेर्दै थियो औ कामेको स्वरमा बोल्दै थियो, मानौ ऊ कुनै पगला कुकुर वा आगोबाट बचेर आएको हो। उसको बोलीमा इमान्दारीको स्वर थियो। तपाईलाई घरमा भेट्दिन भन्ने मलाई डर थियो। उसले फेरि भन्न थाल्यो। बाटोमा म पीर र व्यथाले व्याकुल भएँ। ईश्वरको निम्ति तपाईँको कोट ल्याउनुहोस् र मसँग हिँड्नुहोस्। पापचिन्स्की मलाई भेट्न आएको थियो। म उसित कुरा गर्दै थिएँ। फेरि हामीले चिया पियौँ। अचानक मेरी पत्नीले चित्कार गरी औ मुटुमा हात राखेर कुर्सीमा ढली। मैले उसलाई उठाएर पलङमा राखेँ। मैले उसको मुखमा पानी छम्के, तर ऊ मरेको जस्तै स्तब्ध थिए। मलाई डर लाग्दैछ। उसलाई मुटुको बिमार पो भयो कि? यसकारण तपाईँ झट्ट हिँड्नुहोस्। उसको बाबु पनि मुटुकै बिमारले मरेको थियो। किरिलोभ चुपचाप सुनिरहेका थिए, मानो उनले त्यो भाषा नै बुझेका छैनन्। केही बेरपछि तिनले शिर उठाए अनि उदासी भावमा भने, मलाई खेद छ, म तपाईँको घर जान सक्दिनँ। 5 मिनेट अघि मेरो छोरा मर्यो। अरे होइन, पछि हट्दै अबोगिन बडबडाए। हे ईश्वर, म कस्तो भुल मौकामा आएछु। कस्तो अभागी दिन हो यो, कस्तो संयोग हो यो। उसले ढोकाको साङ्लो समायो। उसको शिर झुकेको थियो, मानो ऊ चिन्तामग्न छ। फर्केर जानु वा डाक्टरलाई अझै बिन्ती गर्नु उसले निश्चय गर्न सकेको थिएन। किरिलोभको हात समातेर उसले भन्यो, म तपाईँको हालत बुझ्छु। भगवानले जान्दछन् म तपाईँलाई दुःख दिन आएको होइन। तर म के गरौँ? तपाईँ भन्नुहोस्, म कहाँ जाउँ? यस ठाउँमा तपाईँ बाहेक अर्को डाक्टर छैन। तपाईँ भन्नुहोस्, ईश्वरको लागि हिँडिदिनुहोस्। शान्ति छायो। किरिलोभ पिठ्यौँ फर्काएर 2 मिनेट त्यहीँ उभिरहे। त्यहाँबाट बिस्तारै बैठक कोठामा गए। उनको चाल यन्त्रवत थियो। त्यस समय उसको कुनै इच्छा थिएन, कुनै इरादा थिएन, न त उनी केही सोचिरहेका थिए। सायद उनले बिर्से कि बाहिर कोही आगन्तुक आएर बसेको छ। त्यहाँबाट उनी सुत्ने कोठातिर गए। यहाँ मृत्यु जस्तो सन्नाटा थियो। सानो भर्खर तुफान आएर सबै थोक सखा पारेर गएको छ। एउटा मोमबत्तीले सम्पूर्ण कोठामा रोशनी दिइरहेको थियो। झ्यालकै छेउको पलङमा एउटा बालक सुतेको थियो। उसका आँखा खुला थिए औ चेहरामा आश्चर्यको भाव थियो, तर ऊ निश्चल र निस्तब्ध थियो। उसको शरीरमा हात राखेर आमा चाहिँ पलङमै झुकेर बसेकी थिइन्। त्यहाँको हरेक थोक, कम्बल, लुगाफाटा, पानीको बोतल सबै गम्भीर शान्तिमा लीन थियो। डाक्टर आफ्नी पत्नीको छेउमा आएर उभिए औ पत्लुनको गोजीमा हात हालेर शिर यसो निहुराएर उनले छोरालाई हेरे। उनको अनुहारबाट उदासीनता टप्कँदै थियो औ दारीमा खसेका आँसुका थोपाबाट यही कुरा थाहा भयो कि उनी अहिले रोएका थिए। किरिलोभ र उनकी पत्नीले केही बोलेनन्। उनीहरू चुपचाप शोकलाई सहन गरिरहेका थिए। डाक्टरको उमेर 40 नागिसकेको थियो औ उनको केस सेतो भएको थियो अनि उनी बुढो जस्तो देखिन्थे। उनकी रुग्न ओइलाइसकेकी पत्नी 35 वर्षकी थिइन्। आन्द्रे उनीहरूको एकमात्र होइन, अन्तिम सन्तान पनि थियो।
डाक्टर पत्नीको छेउमा एकछिन उभिएर त्यहाँबाट बिस्तारै निस्किए। त्यसपछि भान्सा कोठाबाट बाहिरको कोठामा आए। त्यहाँ उनको उही पहेँलो अनुहार भएको व्यक्तिसित मुठभेड भयो। आबोगिनले लामो सास फेरेर भन्यो, डाक्टर हिट्नुहोस्, दया गरेर हिट्नुहोस्। डाक्टर झसङ्ग भए अनि उनलाई अघिको कुरा याद आयो। तर मैले अघि नै भने त म जान सक्दिनँ भनेर। उनले झस्केको स्वरमा भने। कस्तो अचम्मको कुरा। अबोगिनले फेरि अनुनयको स्वरमा भन्यो, डाक्टर म ढुङ्गाको मूर्ति होइन, म पनि तपाईँको हालत राम्ररी बुझ्छु। तपाईँप्रति मेरो सहानुभूति छ, तर मैले मेरो निम्ति बिन्ती गरेको होइन। मेरी पत्नी मरिरहेछ, उनको हालत देख्नु भएको भए तपाईँले मेरो हठ बुझ्नुहुन्थ्यो। हे भगवान, मैले सोचेको थिएँ तपाईँ लुगा फेर्न जानुभएको होला। डाक्टर, समय कति मूल्यवान छ अहिले, मसँग हिँड्नुहोस्, म हात जोड्छु। बैठकतिर बढ्दै डाक्टरले एक एक शब्द स्पष्ट उच्चारण गर्दै भने, म तपाईँसित जान सक्दिनँ। अबोगिन उसको पछि पछि गयो औ उसको हात समात्यो। तपाईँ साह्रै दुखी हुनुहुन्छ, म बुझ्छु, तर म साधारण बिरामीको लागि यहाँ आएको होइन। एउटा स्वास्नी मानिसको जिन्दगी बचाउनको निम्ति म तपाईँलाई बिन्ती गर्दैछु। मानवताको नाममा तपाईँ मसँग हिँड्नुहोस्। मानवता? किरिलोभले भने। यही मानवताका नाममा म तपाईँलाई भन्दैछु, मलाई नलैजानुहोस्। म यहाँ उभिन पनि सकेको छैन। तपाईँ मलाई मानवताको धम्की दिनुहुन्छ? अहिले म कुनै काम गर्न पनि समर्थ छैन। म जान सक्दिनँ। मेरी पत्नीसित बसिदिने यहाँ कोही छैन। म जान सक्दिनँ। किरिलोभ एक कदम पछि हटे औ अबोगिनको हात समातेर भने, मलाई माफ गर्नुहोस्, हुन त म डाक्टर हुँ। म तपाईँसित जान बाध्य छु। औ मेरो कोटको गलामा समातेर घिसाउँदै लैजाने तपाईँको हक छ। ठिक छ, तपाईँ त्यसै गर्नुहोस्, तर म केही गर्न सक्दिनँ। म राम्ररी बोल्न पनि सक्दिनँ। मलाई माफ गर्नुहोस्। डाक्टर, तपाईँ यसो नभन्नुहोस्। अबोगिनले उनको हातमा टाँसिएर भन्यो, तपाईँलाई जबरजस्ती लाने मेरो के हक छ? तपाईँ जान राजी हुनुहुन्छ भने ठिकै छ। म एउटी युवतीको निम्ति याचना गर्न आएको हुँ। अबोगिनको आवाज काम्दै थियो। किरिलोभ चुपचाप उभिएका थिए। निकै बेर शान्ति छायो। अन्तमा डाक्टरले रुखो स्वरमा सोधे, के निकै टाढा जानुपर्छ? खाली 2-2.5 माइल टाढा छ। मेरो घोडा एकदमै तेज छ डाक्टर, कसम खाएर भन्छु। तपाईँ 1 घण्टाभित्र नै फर्कन सक्नुहुन्छ, खाली 1 घण्टा। यी अन्तिम शब्दहरूले डाक्टरलाई असर गरे। एकछिन सोचेर उनले लामो सास तानेर भने, ठिक छ, हिँड्नुहोस्। डाक्टर भित्र पसे अनि एकछिनमा कोट लाएर बाहिर निस्के। बाहिर अन्धकार थियो। लामो नाक, लामो दारी भएका डाक्टरको आकृति अन्धकारको पृष्ठभूमिमा पनि साकार थियो। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको उदारताको कदर गर्न मैले जानेको छु। गाडीमा डाक्टरलाई बसाएर अबोगिन बडबडायो, हामी तुरुन्तै पुगिहाल्छौँ। प्यारो लुका, जति सक्दो चाँडो हाँकेर लैजाऊ। कोच 1ले घोडा दौडायो। खुला मैदानमा गाडी दौडन थाल्यो। बाटामा किरिलोभ र अबोगिन चुपचाप बसे। गाडी निष्पट्ट अन्धकारमा एक सुरमा हिँडिरहेको थियो। पहियाको आवाजले जागेर हाँगाहरूबाट कागहरू शोकाकुल आवाजमा कराइरहेका थिए, मानौ उनीहरूलाई थाहा थियो कि डाक्टरको छोरा मरेको छ औ अबोगिनकी पत्नी सिकिस्त बिरामी छ। फेरि गाडी जङ्गलको बाटो हिँड्न थाल्यो। सम्पूर्ण प्रकृतिमा निराशा छाएको भान हुन्थ्यो। जता हेरे पनि अन्धकार थियो। गाडी जसै गन्तव्य स्थानतिर बढ्यो, अबोगिन उति नै थ्रयहीन हुँदै जान्थ्यो। अन्त्यमा गाडी एउटा घरको अगाडि आएर उभियो। उसले गहिरो सास फेर्दै 2 तलाको झ्यालतिर हेर्यो, जहाँबाट उज्यालो आउँदैन थियो। यदि केही भयो भने म सहन सक्दिनँ। हलतिर डाक्टरसित जाँदै उसले हात मल्दै भन्यो, तर कुनै वेदनाको आवाज सुनिँदैन। यसैले सबै थोक ठिकै होला। घरमा कोही बोलेको वा हिँडेको आवाज थिएन औ सम्पूर्ण घर तेज प्रकाशमा सुतिरहेको भान हुन्थ्यो। अहिले उज्यालोमा किरिलोभ र अबोगिनले एक अर्कालाई हेर्न सक्थे। सिडीमा चढ्दै अबोगिनले भन्यो, खै कहीँ कतै केही आवाज छैन, हे ईश्वर। अबोगिनले डाक्टरलाई हलतिर लगे, जहाँ पियानोको कालो आकृति देखिन्थ्यो। डाक्टर, तपाईँ यहाँ बस्नुहोस्। अबोगिनले भन्यो, म 1 मिनेटमा आउँछु। म गएर तपाईँ आएको खबर गर्छु। किरिलोभ एक्लो भए। उनी एउटा आराम कुर्सीमा बसे औ चारैतिर हल्का नजरले हेर्न थाले। सबैतिर शान्ति थियो। टाढा एउटा कोठामा कसैले वेदनाको लामो सास फेरेको सुन्यो, कसैले आलमारी चलाएको सुन्यो। फेरि शान्ति छायो। 5 मिनेटपछि किरिलोभले अबोगिन गएतिर हेरे। अबोगिन ढोकामा आएर उभियो, तर ऊ अघि जस्तो अबोगिन थिएन। उसको चेहरा, हात औ मुद्रामा विरक्तिको भाव अंकित थियो। उसको नाक, मुख सबै फिका थियो औ उसका आँखामा पीडाको चमक थियो। त्यसले मलाई धोका दिए, धोकामा जोड दिँदै ऊ बडबडायो, मलाई धोका दिए, मलाई छोडेर भागे, बिमार भएर मलाई डाक्टर बोलाउन पठाई, यसैले कि ऊ त्यो बाँदर पापचेन्स्कीसित भाग्न सकोस्। हे भगवान!
अबोगिन डाक्टरको छेउमा आएर भन्न थाल्यो, मलाई छोडेर गई, मलाई धोका दिए। हे भगवान, यो चालबाजी किन? मैले त्यसको के बिगार गरे? मलाई छोडेर गई। उसका गालामा आँसु छचल्किए। डाक्टरको उदासीन मुद्रामा जिज्ञासाको झलक थियो। उनी उठे र अबोगिनतिर हेर्दै भने, तर बिमारी कहाँ छ? बिमारी? बिमारी? हाँस्दै औ रुँदै, मुट्ठी हल्लाउँदै अबोगिन करायो, त्यो बिमारी होइन, अधम दुष्ट हो। कस्तो कलुस्ता! त्यो बाँदरसित त्यो भागी। हे भगवान, त्यो मरेको भए बरु राम्रो हुने थियो। म यो सहन सक्दिनँ। डाक्टरका आँखामा आश्चर्य र पीडाको भाव थियो। माफ गर्नुहोस्, तर मैले तपाईँको मतलब बुझिनँ। मेरो छोरा मरेको छ। मेरी पत्नी शोकले व्याकुल छ। घरमा ऊ एक्लै छ। म आफू मुस्किलले उभिरहेको छु। 3 रातदेखि सुतेको पनि छैन। औ यहाँ मलाई यस्तो स्थितिमा उभाइराखेको छ। यो त कुनै मानिसले गर्ने काम होइन। मानिसको दुःख र वेदनाको हाँसु उडाउनु मात्र हो। अबोगिन केही नबुझ्ने जस्तो एक्लै बडबडाइरहेको थियो। म कसम खान्छु, मैले त्यस आइमाईलाई माया गरेको थिएँ, पूजा गरेको थिएँ। उसको निम्ति मैले सबै थोक बलिदान गरेँ। आमा बाबुसँग बाजे, सङ्गीतको शौक छोडे। मैले उसको केही बिगार गरेको थिइनँ। आँखाभरि आँसु पारेर अबोगिनले इमान्दारिता साथ आफ्नो हृदय डाक्टरको सामु खोलेर राखिदियो। ऊ आवेगमा बोलिरहेको थियो। डाक्टरको अनुहारमा एउटा परिवर्तन आयो। उसको अनुहारमा जुन उदासीनता र स्तब्धताको भाव थियो त्यो अहिले हराएको थियो। अहिले त्यहाँ क्रोध र घोर अपमानको भाव थियो। अबोगिनले एउटी सुन्दर नवयुवतीको फोटो देखाउँदै भन्यो, यस्तो अनुहार भयो कि आइमाईले मलाई धोका दिन सक्छ भन्ने कुरामा मलाई विश्वासै लाग्दैन। एक्कासी डाक्टर रिसाए अनि उनले भने, तपाईँ यो सब मलाई किन सुनाउनुहुन्छ? यो सब सुन्न त म यहाँ आएको होइन। यो सब सुनाउने हिम्मत तपाईँलाई कसरी भयो? तपाईँ सम्झनुहुन्छ मेरो अपमान भएको छैन? के तपाईँले मलाई आफ्नो नोकर सम्झिनु भएको, जसलाई जति अपमान गरे पनि हुन्छ? अबोगिन किरिलोभको नजिकबाट पछि हट्यो औ स्तब्ध भएर उसलाई हेर्न थाल्यो। डाक्टरले फेरि भन्न थाल्यो, तपाईलाई मेरो अपमान गर्ने के अधिकार? एउटा मानिसलाई सम्मान गर्न सक्नुहुन्न भने अलग बस्नुहोस्। अबोगिनको अनुहार रातो भयो। यसको मतलब यही हो कि मानिससित यस्तो खेलवाड नगर्नुहोस्। म डाक्टर हुँ अनि मलाई अपमान गर्ने तपाईको कुनै अधिकार छैन। अबोगिनको अनुहार रिसले रातो भयो। मसित यस्तो कुरा गर्ने तपाईलाई कसरी हिम्मत भयो? टेबलमा गुस्साले हान्दै डाक्टर कराए, मेरो दुःख जान्दा जान्दै यो सब थोत्रो कुरा सुनाउने हिम्मत तपाईलाई कसरी आयो? अर्काको दुःखको खिल्ली उडाउने हक तपाईलाई कसले दियो? अबोगिन करायो, तपाई पागल हुनुभयो। कस्तो संकीर्णता! म स्वयं कति दुखी छु। अबोगिनले टेबलमा 2टा नोट फाल्दै भन्यो, लिनुहोस्, यो तपाईको फिस। नोट जमिनमा फ्याक्दै डाक्टर कराए, मलाई रुपियाँ दिने आँट नगर्नुहोस्। अपमान रुपियाँले धुन सकिँदैन। अबोगिन र डाक्टरले रिसको झोकमा एक अर्कालाई धेरै अपमानजनक कुरा भने, जुन अनुचित थियो। दुवैले जीवनमा सायद यस्तो अनुचित निर्दयतापूर्ण कुरा भनेका थिएनन्। दुवैमा वेदनाजन्य अहङ जागेको थियो। डाक्टर कराए, दया गरेर मलाई घर पुर्याइदिनुहोस्। अबोगिनले जोडसित घन्टी बजायो। जब उसको पुकार सुनेर कोही पनि आएन तब उसले भुइँमा घन्टी फ्याँकिदियो। त्यसपछि एउटा नोकर आयो। अबोगिन करायो, तिमीहरू कहाँ लुकेका थियौ? तिमीहरूको सत्यनाश होस्। त अहिले कहाँ थिस्? जा, यस भलात्मीको लागि गाडी लिएर आइज औ बग्गी पनि ठिक पार। नोकर जान लागेको थियो। अबोगिन फेरि करायो, पर्खे, भोलिदेखि यहाँ कुनै धोकेबाज बस्न पर्दैन। सब निस्केर जानु। म नयाँ नोकर राख्छु। गाडीको प्रतीक्षामा बस्दा डाक्टर औ अबोगिन चुप थिए। अबोगिन शिर हल्लाउँदै यताउता घुम्न थाल्यो। उसको क्रोध शान्त भएको थिएन। डाक्टर उभिएर एक हातले कुर्सीलाई समातेर अबोगिनलाई हेरिरहेका थिए। केही बेरपछि जब डाक्टर गाडीमा बसेर घर जान लागेका थिए, उनका आँखामा घृणाको त्यही भावना कायम थियो। बाहिर डरलाग्दो अन्धकार थियो। चाँदनी पहाडपछि लुकेको थियो औ उसको रखबारी गर्ने बादल सिताराहरूका छेउछेउमा कालो धब्बा जस्तो थियो। सडकमा पछिल्तिर पहियाको आवाज सुन्यो औ बगीको रातो रङ्ग लालटिनको चमक डाक्टरको गाडीको अघि आयो। यो उही अबोगिन थियो जो प्रतिवाद गर्न, झगडा गर्नमा उतारु। बाटोभरि डाक्टर आफ्नो पत्नी वा पुत्र आइन्द्रेको बारेमा होइन, तर अबोगिन र उसका घरमा बस्नेहरूका बारेमा सोचिरहेका थिए। उनले अबोगिन, उसकी स्वास्नी पापछिन्स्की, सुगन्धीपूर्ण गुलाबी उषामा रहने सबैको विरुद्ध क्षोभ प्रकट गरे। समय बित्नेछ औ किरिलोभको दुःख पनि हटेर जानेछ, तर यो अन्यायपूर्ण दृष्टिकोण कहिल्यै भुलिने छैन। कथा शत्रु। कथाकार एन्टोन चेखोभ। चेखोभ रुसी कथाकार हुन्, तर उनी विश्वका एक महान कथाकार हुन्। उनी जीवनका कलाकार हुन् र उनका कथाहरू जीवनका अति निकट छन्। उनका कथाहरू यथार्थवादी छन् र ती जीवन जस्तो होइन, जीवन नै हुन्। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं
अर्को कथा जसको शीर्षक पनि शत्रु नै रहेको छ, कथाकार विश्वेश्वर प्रसाद कोइराला। आँखामा राखे पनि नबुझाउने भन्ने उखान कसैको निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निमित्त हुन्थ्यो। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनका मत अनुसार कर्जामा गएको रुपैयाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा राजद्वारे शमशानेछ तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा तिनको सान्त्वनाले त्यहाँ भएका मान्छेको आँखामा आँसु ल्यायो। गाउँलेमा झगडा पर्यो भने तिनी नै मध्यस्थ हुन्थे। तिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी कम निस्कन्थे र निस्केको दिन कि त कसै कहाँ मृत्यु भएछ कि त झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबजना अदबसँग तिनको अभिवादन गर्थे। कृष्ण रायलाई सब प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। तिनका सन्तान थिएनन्, तर यस अभावबाट तिनले आफ्नो एउटा टाढाको भतिजोलाई पालीपूर्ति गरेका थिए। एक रात तिनी खाइ पिई सुत्ने यत्न गरिरहेका थिए। तिनका मनमा धेरै प्रकारका विचार आउन थाले। तिनको जीवन कसैले असफल भन्न सक्दैन। सानोतिनो पुँजी पनि कमाइ हालेका थिए। रुपियाँ जम्मा गर्दा अरू कसैलाई पीर पनि पारेनन्। तिनको कोही बैरी थिएनन्। यही तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेको बेलामा तिनीमाथि लट्ठीको प्रहार पर्यो। संयोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि यो छुट्याउन गाह्रो थियो। कृष्ण राय जुर्मुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला? तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा विश्वास भएन। सब तन्द्रा अवस्थामा भ्रम जस्तो लाग्यो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रा त भ्रम हुन सक्दैन। कृष्ण रायले बिछ्यौनाबाट न्युरिकन त्यस टुक्रालाई टिपे, हेरेर गम्न थाले। को मेरो शत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई यस रहस्यको सुइको पाएको जस्तो लाग्यो। आजै बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, झोक उठ्यो र मालिकलाई हान्न हिँड्यो होला। नोकरसित झर्कदा तिनले उसको मुख रातो भएको देखेका थिए। उनलाई के थाहा रिसले रातो भएको रहेछ। ऊ केही अचाकले गरी रिसाएको थिएन। यत्रो पुरानो नोकरले यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामले यो भन्दा ठुलो ठुलो गाली सहेको थियो र आजको झटनीले त्यसको ध्रयको अन्त नगर्नुपर्ने। मनुष्यको स्वभाव कसले जान्न सक्छ र? ऊ नभए अरू को मेरो शत्रु होला? हो न हो यो रामको काम होइन, बलभद्रको काम हो। कारण अस्ति हिसाब गोलमाल गरेर ठग्न खोज्दा कृष्ण रायले तिनलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो। गाउँलेहरूले तिनलाई इज्जत गर्थे। कृष्ण रायले तिनलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला र आज राति बदला लिन आएका होलान्। कृष्ण रायले विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचरा खान नपाएर तिनी कहाँ आएको थियो। काममा लाउन छोडेर तिनले उसलाई उपेक्षा दिन थाले। कुरामा कुरा चल्दा कृष्ण रायले उसलाई अप्रिय शब्द भने। त्यस युवकले यो निश्चय नै मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यस्तालाई कठोर शब्द असाध्यै बित्छ र धेरै दिनसम्म इख्लिरहन्छ। कृष्ण रायको एउटा अत्यन्त नराम्रो बानी छ। आफूलाई अकलुषित र दुर्गुण रहित भनी ठान्ने कृष्ण रायलाई आफ्नो एउटा ठूलो दोषको सम्झना भयो। समय असमयमा तिनी अर्कालाई आदेश सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राय यस दुर्गुणलाई गुण ठानेर अङ्कमाल गरिरहेका थिए। कृष्ण राय धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो। गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुलाउँथे। यसैले पनि तिनको गाउँमा धेरै सम्मान थियो। निश्चय नै यो कामले तिनलाई धेरैको मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरण स्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिल्यै भएको थिएन। कृष्ण राय सदाको जस्तै मध्यस्थ भए र बानीले प्रेरित भए चाहिँ ती झगडियालाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ?
आपस्तमा मिल, खाऊ पिऊ र ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिन पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टर र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेको थियो, हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया नै हुन्, काम लाग्ने छैनन्। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनै पर्छ। कृष्ण रायले बिउजे झैं यो ज्ञान आर्जन गरे। विचार गर्दा गर्दै कृष्ण रायले रेलको डब्बामा भएको झगडा सम्झिए। हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झिए। तिनले निकालिदिएका नोकरहरूलाई सम्झे। गरिब तर ईर्ष्यालु दाजुभाइलाई सम्झे जो तिनको उन्नतिदेखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पोष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। घटनालाई बिर्सन प्रयत्न गर्दै कृष्ण राय निदाउने न्युले बिछौनामा बङ्ग लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै शत्रु, सबै बैरी नै हुन्छन्। कसले भन्छ अकारण नै कोही शत्रु हुँदैन? माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको न्यू कति सजिलै पाइन्छ। कृष्ण रायले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीसँग बाप बैर सोध्ने कुनै न कुनै न्यू दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ। भोलिपल्ट यो घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनीलाई सोध्यो, तपाईलाई कसैमाथि शङ्का छ? कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, केदार, युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुले। कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको कथा शत्रु हिँडेको छ। यसपछि के भयो भन्ने थाहा पाउनका लागि शरदचन्द्र बस्तीद्वारा लेखिएको शत्रुको खोजी कथा यहाँ प्रस्तुत गरिएको छ। विश्वेश्वर प्रसाद कोइरालाको प्रसिद्ध कथा हो शत्रु। त्यसमा गाउँका सबभन्दा भद्र र प्रतिष्ठित मानिस कृष्ण रायमाथि एक रात कसैले लट्ठी प्रहार गर्छ। संयोगवश लट्ठीको प्रहार उनीमाथि पर्दैन, तर भित्तामा लागेर लट्ठी भाँचिन्छ। आक्रमणकारी उनले देख्न नपाउँदै भागिसक्छन्। जीवनमा कसैलाई आफ्नो शत्रु नबनाएको सन्तोषमा बाँचिरहेका कृष्ण रायको मनमा त्यसपछि अचानक थुप्रै शत्रु प्रकट हुन्छन्। भोलिपल्ट प्रहरी उनी कहाँ पुग्दा सम्भावित आक्रमणकारीका रूपमा उनले धेरैको नाम लिन्छन्। प्रस्तुत छ त्यसपछि के भयो भन्ने सन्दर्भमा अर्को कथा शरदचन्द्र बस्तीद्वारा लेखिएको शत्रुको खोजी कथा। प्रहरी इन्सपेक्टर प्रबल कार्कीले पाइनको गोजीबाट सेतो पन्जा निकालेर दुवै हातमा लगायो र भाँचिएको लट्ठीका दुवै टुक्रा सरक्क उठाएर पोलिथिनको थैलीमा हाल्यो। सब इन्सपेक्टर रोशन रौनियारलाई थैलो थमाएर चुपचाप बाहिर निस्कियो र झ्याल वरपर निरीक्षण गर्न थाल्यो। आक्रमणकारी झ्यालबाटै भागेको त होला नि, कार्कीको प्रश्न थियो। कृष्ण रायले भनिहाले नि, राति बत्ती निभाएर सुत्न लागेको थिएँ, अकस्मात आक्रमण भयो। म उठिन्जेलमा आक्रमणकारी भागिसकेको थियो। कसैलाई हार गुहार गर्नु भएन। निकै बेरसम्म दिमागले कामै गरेन, त्यसपछि निधाएछु। चिन्ता नलिनुहोस्, हामी अपराधी पत्ता लगाउँछौँ, कार्कीले भन्यो। बरु हजुर एकचोटि प्रहरी चौकी सवारी भएर जाहेरी दर्ता गराइदिनु होला। प्रहरी चौकीमा तपाईलाई कसैमाथि शङ्का छ भनेर सोद्धा कृष्ण रायले अघि घरमा भने चाहिँ गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार, युवक, गोविन्द पण्डित, कन्हैया मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुले। उनलाई चिया खुवाएर बिदा गरेपछि रौनियारले भन्यो, बुढालाई मान्नै पर्छ। त्यत्रो आक्रमण भएपछि पनि कसरी ढुक्कसँग निदाउन सक्यो होला? म भए त रातभरि आँखा झिमिक्क पार्न सक्दिनथे। कार्कीले मात्र भन्यो। उसका आँखा लट्ठीका टुक्रामा केन्द्रित थिए। एकैछिनमा ऊ डटपेन टोक्न थाल्यो। दिमागमा केही नयाँ कुरा खेल्न थाल्यो कि डटपेन टोक्ने उसको पुरानो बानी थियो। एकछिनपछि लामो सास फेरेर उसले भन्यो, यो लट्ठी फिङ्गरप्रिन्ट एक्सपर्टलाई पठाइदे। बुढाले चिया खाएको गिलास पनि सँगै पठाइदिनु। भरे एकपल्ट फेरि घटनास्थलमा जानुपर्छ। साँझ 5 बजेतिर उनीहरू कृष्ण राय कहाँ पुग्दा उनी सधैँझै टहल्न निस्किएका थिए। घरमा सुदो नोकर, रामे र भान्से बाहुनी मात्र थिए। दुवैले रातिको घटनाबारे भोलिपल्ट प्रहरी आएपछि मात्र थाहा पाएको बताए। बुढाको धर्मपुत्र पुष्पराज भने घरमा थिएन। कृष्ण रायका सन्तान थिएनन्। पत्नी 2 वर्ष अघि दिवंगत भइसकेकी। सन्तानको अभाव पूर्ति गर्न उनले टाढाको भतिजो पुष्पराजलाई धर्मपुत्र बनाएर पालेका थिए। ऊ
अलिक पुलपुलिएको र फजुल खर्चिरहेछ। नयाँ साइकल किनिदिएनन् भनेर एक हप्ता अघि कृष्ण रायसँग झगडा गरेको रहेछ। त्यसपछि बुढासँग बोलेको थिएनन् रे। कृष्ण रायकी दिदी नजिकैको सहरमा बस्थिन्। लट्ठीकाण्ड भएको दिन फुपूलाई आँप लगिदिन्छु भनेर पुरानो साइकलमा आधा बोरा आँप हालेर दिउँसै सहर गएको फर्केको रहेनछ। घर पछाडि खोरमा एउटा कुकुर थियो। त्यो चुपचाप बसिरहेको देखेर कार्कीले सोध्यो, यो भोक्दैन? दिउँसो भोक्दैन हजुर, रामीले जानकारी दियो। साँझ खोरबाट निकाल्छौँ, त्यसपछि भोग्छ। रातभरि घर वरिपरि कसैलाई पाइला हाल्न पनि दिँदैन। तर हिजो राति त यो पनि भोकेन, मान्छे बाहुनीले भने। चौकीमा फर्केपछि रौनियारले तर्क गर्यो, लट्ठी हान्ने मान्छे बुढाकै आफन्त हुनुपर्छ, नत्र कुकुर भोकिहाल्थ्यो नि। ठिक भनिस्, कार्कीले भन्यो। बुढाले जस जसका विरुद्ध किटानी जारी दिएका छन्, अब तिनका बारेमा पत्ता लगाउनुपर्छ। दोस्रो दिन दिनभरि दौडधुप गरेर दुई भाइले धेरै कुरा पत्ता लगाए। तदनुसार बलभद्र कृष्ण रायको हिसाब किताब हेर्ने मान्छे रहेछन्। त्यसमा गोलमाल गरेको थाहा पाएर बुढाले 2 हप्ता अघि नराम्ररी गाली गरेपछि जागिर छाडेका रहेछन्। हिजो राति उनको छोराको बिहे रहेछ, त्यो पनि कृष्ण रायले नाम लिएका पल्लो गाउँका रामचन्द्र पराजुलीकी छोरीसँग। गोविन्द पण्डित र कन्हैया मास्टर पनि जन्ती गएका रहेछन्। चारैजना रातभरि बिहामै रहेछन्। केदार युवक महिना दिन अघि कृष्ण राय कहाँ काम माग्न आएको, तर बुढाले काममा नराखेको मानिस रहेछ। ऊ बस दुर्घटनामा परेर 3 दिन अघि अस्पताल भर्ना भएको रहेछ। दुवै खुट्टा भाँचिएका रहेछन्। कृष्ण रायले बेइमानीको आरोपमा कामबाट निकालेको बुधे नोकर अर्को गाउँमा चोरी गर्दा गर्दै समातिएर जेल परेको रहेछ। लीला चाहिँ कृष्ण रायको भाइ पर्ने रहेछ, काकाको छोरा। ऊ 5 जना गाउँलेसँगै तीर्थ गएको रहेछ। कार्की र रौनियारले ठहर गरे। यिनीहरूमध्ये कसैले पनि कृष्ण रायमाथि लट्ठी प्रहार गरेका होइनन्। दिनभरि गोरु झैँ काममा जोतिएर बेलुका 8 बज्दा नबज्दै निन्द्रामा झुलिसक्ने घिउलाटो रामेबाट पनि यस्तो कृत्य सम्भव देखिएन। त्यसैले शङ्का पुष्पराजमा केन्द्रित भयो। 8 माइल परको सहर गएको मान्छे 3 दिनसम्म नफर्केपछि शङ्का गहिरिनु स्वाभाविक थियो। ऊ त्यसै दिन साँझ गाउँ फर्कियो र तत्काल चौकीमा हाजिर गराइयो। उसले भन्यो, सहरको साथीले नयाँ सिनेमा आएको छ भनेपछि उसँगै सिनेमा हेर्न इन्डिया गएको थिएँ। साइकलको न्युमा बुढासँग झगडा गरेको त उसले स्वीकार्यो, तर भन्यो आफ्नै बुबामाथि म कसरी आक्रमण गर्न सक्छु। पुष्पराजले चिया खाएको गिलास पोलिथिनको थैलामा हालेर इन्सपेक्टर कार्की अर्को दिन आफै सहर गयो। भारतीय सीमा नजिकैको सहर जिल्ला सदरमुकाम पनि थियो। उसले पुष्पराजको साथीको घरमा पुगेर उनीहरू सिनेमा हेर्न भारत गए नगएको सुराक लगायो। त्यसपछि जिल्ला प्रहरी कार्यालयबाट लट्ठीका टुक्रासहित फिङ्गरप्रिन्टको रिपोर्ट सङ्कलन गर्यो। रिपोर्ट पढेपछि उसका आँखा चम्किन थाले। ऊ डटपेन टोक्दै कृष्ण रायकी दिदी कहाँ पुग्यो। कार्कीलाई चिया दिन लाग्दा पोलिथिनको थैलोमा लट्ठीका टुक्रा देखेर उनी चिच्याइन्, लौन नि यो लट्ठी कसरी भाँचियो? तपाईँ यो लट्ठी चिन्नुहुन्छ र? कार्की छक्क पर्यो। किन नचिन्नु बाबु? 6 महिना अघि मैले देहरादुनबाट 10 रुपैयाँ हालेर कृष्ण भाइलाई ल्याइदिएको लट्ठी त हो नि यो। यस्तो बुट्टा भएको लट्ठी यता हुँदी कसैसँग छैन। लट्ठीको मुठ मुन्तिर मैले भाइको नाम पनि खेप्न लगाएकै थिएँ। नपत्याए हेर त, नभन्दै लट्ठीको समात्ने ठाउँ मुन्तिर मसिना अक्षरमा कृष्ण लेखिएको रहेछ। कार्की फेरि डटपेन टोक्न थाल्यो। ऊ गाउँ फर्केपछि रौनियारले भन्यो, त्यो पुष्पेलाई तुरुन्तै गिरफ्तार गरौँ, लट्ठी हान्ने उही हो। त्यसको कारण पनि छ, उद्देश्य पनि छ र उसको व्यवहार शङ्कास्पद पनि छ। कार्कीले भन्यो र कृष्ण राय तथा पुष्पराज दुवैलाई बोलाउन पठायो। उनीहरू आएपछि अरू कसैलाई भित्र पस्न नदिनु भन्ने आदेश दिएर रौनियारलाई आफ्नो अफिसको ढोका ढप्काउन लगायो र गम्भीर स्वरमा घोषणा गर्यो, यो बदमासी कसको मैले पत्ता लगाइसके। कृष्ण राय ट्वाल्ल परेर उसलाई हेर्न थाले। पुष्पराजका आँखामा कता कता डर जस्तो देखियो र रौनियारका आँखामा प्रसन्नता। ऊ पुष्पराजलाई पक्रन उसको कुर्सिनेर उभियो। कार्कीले कृष्ण रायका आँखामा आँखा जुदाएर भन्यो, हजुरले यो के नाटक गर्नुभएको? आफैले लट्ठी भाँचेर आफूमाथि आक्रमण भयो भन्ने अनि बिनसित्ती हामीलाई दुःख दिने? अब पुष्पराजको आँखाको डर कृष्ण रायका आँखामा सर्यो। रौनियार भने अलमल्ल परेको थियो। कार्की भन्दै गयो, माटोको ल्युन लगाएको कच्चा इँटाको भित्तामा लागेर यति दरो लट्ठी भाँचिएको भन्दा मलाई सुरुमै अनपत्यार लागेको थियो।
हुन त घटनाक्रम र परिस्थितिले पुष्पराजमाथि शंका गर्ने पर्याप्त ठाउँ दिएको हो, तर मेरो दिमागमा अर्कै कुरा खेलिरहेको थियो। फिङ्गरप्रिन्टको रिपोर्टले मेरो शंका पुष्टि गर्यो। लट्ठीमा हजुर बाहेक अरू कसैको औँलाको छाप छैन। चियाको गिलासमा भएको र लट्ठीमा भएको औँलाको छाप एउटै व्यक्तिको हो भनेर विशेषज्ञले प्रमाणित गरिसकेका छन्। त्यसमाथि दिदीले समेत यो लट्ठी मेरो भाइकै हो भनेर प्रमाण नै देखाइदिएपछि त यो सब हजुरकै नाटक हो भन्ने कुरामा कुनै सन्देह बाँकी रहेन। रौनियारका आँखामा आश्चर्य फैलिएका थिए। ऊ सोच्दै थियो, यो कस्तो हाकिम होला, जहिले पनि मैले कल्पनै नगरेको तरिकाले अपराधी पत्ता लगाउँछ। कृष्ण राय घोसेमुन्टो लगाएर चुपचाप भुइँतिर हेरिरहेका थिए। कार्कीले कडा स्वर गर्यो, यो कानुनलाई झुक्याउने षड्यन्त्र हो, यसबापत हजुरले सजाय भोग्नुपर्ने हुन्छ। कृष्ण राय आत्तिएका थिए। आँखाभरि आँसु पारेर हात जोडे, मबाट गल्ती भयो बाबु, दिनदशा लागेर बुद्धि बिग्रेछ। अब आइन्दा यस्तो गल्ती हुने छैन। एकपल्टलाई मेरो इज्जत जोगाइदिनुहोस्, बिन्ती छ। वातावरण निकै गम्भीर भयो। पुष्पराजले पनि बुढालाई माफी दिन अनुरोध गर्यो। यो अपराध भन्दा पनि मानसिक समस्या हो। कार्कीको स्वर नरम भयो। हजुर, यो गाउँको सबैभन्दा भद्र र प्रतिष्ठित मानिस, त्यही भएर एकपल्टलाई छाडिदिन्छु। आइन्दा बुद्धि नबिगार्नुहोला, जानुहोस्, जाहेरी फिर्ता लिनुहोस्। कृष्ण राय हात जोडिरहेका थिए। कार्की मुस्कुरायो। हजुरले किन यसो गर्नुभयो भनेर त सोधिन, तर एउटा कुरा भन्नुहोस् न, यति डह्रो लट्ठी कसरी भाँच्नुभयो? मेरो बलले त भाँचिँदैन थियो बाबु, अर्कै अकिल लगाउनु पर्यो, बुढोले निच्च गरे। यस कथाको अन्त्यमा विशुद्धिकरण राखिएको छ। शत्रु कथा पहिलोपल्ट 1995 सालमा छापिएको हो। त्यसबेला नेपालमा सर्वसाधारणले चिया खाने चलन आइसकेको थिएन। प्रहरी इन्सपेक्टर, सब इन्सपेक्टर जस्ता पद थिएनन्। फिङ्गरप्रिन्ट्स एक्सपर्ट हुँदैनथे। डटपेन, पोलिथिनको थैलो, प्रहरीको गोजीमा सेतो पन्जा आदि इत्यादि पनि थिएनन्। त्यसैले विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यसलाई 82 वर्षपछि 2077 सालमा लेखिएको संक्षिप्त उत्तर कथा भनेरै बुझ्नु मनासिब हुन्छ भनेर कथाकार शरदचन्द्र बस्तीले लेख्नु भएको छ। तपाईलाई आजका सम्पूर्ण कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, रिङ्गे रिङ्गे पटरेङ्गे एउटा गोरु 16 सिङ्गे के हो? प्रश्न एकपटक फेरि, रिङ्गे रिङ्गे पटरेङ्गे एउटा गोरु 16 सिङ्गे के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, हेलो सर, गुड इभिनिङ, वाउ सो नाइस चिल्ड्रेन नोभल एन्ड लट अफ वन्डर्स, थ्याङ्क यू सो मच फर टेलिङ अन योर गोल्डेन भोइस सर भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी प्रतीक अधिकारीज्यू लेख्नुहुन्छ, निन्द्राको दबाई भनेको नि हजुरको कथा हो, हजुरको कथा सुनेपछि मिठो निन्द्रा लाग्छ, धेरै धेरै माया हजुर भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। त्यसै गरी अर्को कमेन्ट रहेको छ माधव सापकोटाज्यूको, उहाँ लेख्नुहुन्छ, नमस्कार सर, हिजोको गाउँ खाने कथाको उत्तर कितली हो सर, र आज तपाईले सोधेको गाउँ खाने कथाको उत्तर छाता हो सर। कथा अति नै मिठो र रमणीय लाग्यो सर, यति धेरै राम्रा कथाहरू सुन्न पाउँदा निकै खुसी लाग्छ सर, धन्यवाद सर, शुभरात्रि भन्नुहुन्छ। छाता सही उत्तर रहेको छ, धेरै धेरै धन्यवाद कमेन्टको लागि। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, मिठो कथा रहेछ, सुन्दा आनन्द आयो। त्यसै गरी अर्जुन सेन्चुरीज्यू लेख्नुहुन्छ, आहा जमिन सर, कति राम्रो कथा, मजा आयो हजुरको आवाजको कथा सुनेर भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी सिसिआर साइलकज्यू लेख्नुहुन्छ, कथा एकदम राम्रो सर, फेरि पनि यस्तै कथाहरू लिएर आउनुहोला, आजको उत्तर चाहिँ छाता होला सर भन्नुहुन्छ, सही उत्तर रहेको छ छाता। त्यसै गरी कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी भेरी नाइस डियर सर भन्नुहुन्छ, धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, कथा सुनेर मजा आयो, धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी देवीराम रेटमीज्यू लेख्नुहुन्छ, सेल पकाएको होला सर। त्यसै गरी निरा भट्टराईज्यू लेख्नुहुन्छ, रोटी होला, र समीर चामलिङज्यू लेख्नुहुन्छ, फर्स्ट। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला। तपाईहरूसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मा मेल गरेर वाचनको लागि पठाउन सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।